बोन म्यारोमा बन्ने रातो रक्तको सिकालाई हेमोग्लोबिन भनिन्छ। बोन म्यारोमा रातो रक्तकोष, सेतो रक्तकोष र प्लेटलेट्स बन्ने गर्दछन्। रातो रक्तकोषले शरीरमा अक्सिजन बोक्ने काम गर्दछ भने हरेक ठाउँ र कोशिकामा पुर्याउने काम पनि हेमोग्लोबिनकै हो। हेमोग्लोबिन उत्पादन गर्न आइरन, भिटामिन बी ट्वेल्भ, फोलिक एसिड जस्ता तत्त्व आवश्यक पर्छ। यी तत्त्व मानिसले खानेकुराबाट पाउने गर्छन्। स्वस्थ व्यक्तिमा हेमोग्लोबिनको मात्र 14 GDL भन्दा माथि हुनुपर्छ। यो चाहिँ पुरुष र महिलामा अलिक फरक हुन्छ। 11 GDL भन्दा कम भएको अवस्थालाई रक्त अल्पता, एनिमिया भएको भनिन्छ। नेपालमा करिब 60-65% मानिसमा यो समस्या देखा परेको पाइन्छ। दर्शकबिनहरू, आज हामीले हेमोग्लोबिनको कमीले रक्त अल्पता अर्थात् एनिमिया हुन्छ भन्ने विषयमा यो भिडियो तयार पारेका छौँ। कसलाई हेमोग्लोबिनको कमी हुन्छ, कारणहरू के के छन्, लक्षण के छन् र हेमोग्लोबिनको मात्रा बढाउन के गर्नुपर्छ भन्ने विषयमा आज हामीले भिडियो तयार पारेका छौँ। लागौँ आजको विषयतर्फ। कसलाई हुन्छ त हेमोग्लोबिनको कमी? दुई तिन वर्षको बच्चालाई उचाइ बढ्दै जान्छ। उमेरसँगै उचाइ पनि बढ्दै गयो भने आइरन बढी चाहिन्छ। तर बच्चालाई आइरन पुगेन भने एनिमिया हुन्छ। 12-13 वर्षको किशोर अवस्थामा पनि उचाइ बढ्ने र शारीरिक अवस्था परिवर्तन आउने हुन्छ। यो बेला धेरै आइरनको आवश्यकता हुन्छ। आइरन नपुगेमा रक्त अल्पता हुने गर्दछ। गर्भावस्थामा समेत आइरन धेरै चाहिन्छ। तर चाहिए जति आइरन पुगेन भने हेमोग्लोबिनको कमी हुने गर्दछ। अल्कोहल सेवन गर्ने व्यक्तिमा पनि हेमोग्लोबिनको समस्या देखिने गर्दछ। बुढापाकालाई पोषणयुक्त खानेकुरा पुगेन भने पनि रक्त अल्पता देखिने अथवा एनिमिया हुने देखिन्छ। यो भयो कसलाई हुन्छ त हेमोग्लोबिनको कमी भन्दाखेरि यिनीहरूलाई, यो समस्या भएको व्यक्तिहरूलाई चाहिँ हेमोग्लोबिनको समस्या हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी दियौँ। अब कारण, कारणहरू, पोषण तत्त्व युक्त खानेकुरा र आइरनको कमी हुनाले हेमोग्लोबिन हुने गर्दछ। सिकल सेल एनिमिया जस्ता रोगले हेमोग्लोबिनको आकार प्रकारमा नै परिवर्तन ल्याउँछ, जसले गर्दा हेमोग्लोबिन कम हुन्छ। एप्लास्टिक एनिमिया अर्थात् बोन म्यारो फेल भएको अवस्थामा पनि कारण पनि हेमोग्लोबिन हुने गर्दछ। विषाणुयुक्त खानेकुरा र भाइरल इन्फेक्सनले पनि हेमोग्लोबिनको कमी ल्याउँछ। एचआइभी, हेपाटाइटिस बी र सीले गर्दा पनि हेमोग्लोबिनमा शरीरमा हेमोग्लोबिनको कमी हुने गर्दछ। पेटमा पर्ने जुक्काले रगत चुस्ने गर्छ, जसले गर्दा हेमोग्लोबिनको समस्या देखा पर्न सक्छ। यी त भए कारणहरू। अब लक्षण, अनुहार र शरीरमा शरीर सेतो हुने, थकाइ र कमजोर महसुस हुने गर्दछ। अलिकति हिँड्दा पनि दम बढ्नुको साथै थकाइ महसुस हुन्छ। एकाग्रतामा कमी आउँछ। अल्छी लागेर काम गर्न मन लाग्दैन। सिँढी चढ्न समेत गाह्रो हुन्छ। जन्डिस समस्या पनि देखा पर्न सक्छ। जोर्नी र हड्डी दुख्ने हुन्छ। का लक्षणहरू, जसमा अनुहार र शरीर सेतो हुने, थकाइ र कमजोर महसुस हुने हुन्छ। अलिकति हिँड्दा पनि दम बढ्नुको साथै थकाइ महसुस हुन्छ। एकाग्रतामा कमी आउँछ। अल्छी लागेर काम गर्न मनै लाग्दैन। सिँढी चढ्न समेत गाह्रो हुन्छ र जन्डिस समस्या देखा पर्छ। हाड जोर्नी दुख्ने गर्छ भने यी तपाईँहरूलाई रक्त अल्पताका समस्या लक्षणहरू हुन सक्छन्।
अब हेमोग्लोबिन बढाउनको मात्रा बढाउन के गर्नुपर्छ त? आइरन, भिटामिन र फोलिक एसिडयुक्त खानेकुरा खाने गर्नुपर्दछ। खानपान र दैनिक समय जीवनमा सुधार ल्याउने चिया कफी सेवनको मात्रा कम गर्ने, अत्यधिक मात्रामा हरियो सागपात, काउली र ब्रोकाउली खाने, साथै कुरिलो र फलफुल पनि धेरै खाने गर्नुपर्छ। खसीको मासु र कलेजो जस्ता रातो मासु खाने, सक्खरखण्ड र आइरन चक्की सेवन गर्न पनि सकिन्छ। यदि हेमोग्लोबिनको मात्रा कम भयो भने हेमोग्लोबिन बढाउनको लागि चाहिँ आइरन, भिटामिन र फोलिक एसिडयुक्त खानेकुरा खानुपर्छ। त्यसपछि खानपान र दैनिक जीवनमा सुधार ल्याउनुपर्छ। चिया कफीलाई सेवनलाई कम गर्नुहोस्। अत्यधिक मात्रामा हरियो सागपात, ब्रोकाउली, काउली खाने गर्नुपर्छ। त्यसै साथै कुरिलो र फलफुल पनि खाँदा हेमोग्लोबिनको मात्रा बढाउन सकिन्छ। अनि खसीको मासु र कलेजो जस्ता रातो मासु खाने गर्नुपर्छ। त्यससाथै सक्खरखण्ड र आइरन चक्की पनि सेवन गर्न सकिन्छ। दर्शकबिनहरू, आज हामीले तपाईँलाई हेमोग्लोबिनको कमीले रक्त अल्पत्ता हुन्छ र कसलाई हेमोग्लोबिनको कमी हुन्छ, कारण के छ, लक्षण के छन् र हेमोग्लोबिन बढाउन के गर्नुपर्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। धन्यवाद। यिनी यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न रोचक प्रस्तुतिहरूका लागि कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।